यो एउटा हिन्दीमा उखान छ नि लकीर का फकीर, त्यो लकीर का फकीर भनेको के हो भने कुनै जोगीले भिक्षा माग्न हिँड्यो भने बिहान पनि त्यही बाटो, फिर्दा बेलुका पनि त्यही बाटो, सधैँभरि त्यही बाटो मात्रै हिँडिरह्यो भने उसले भिक्षा पाउँदैन अरे, अनि उसले ट्र्याक चेन्ज गरिरहनुपर्छ त्यो भिक्षा माग्ने जोगीले पनि। भनेपछि मैले यो प्रसङ्ग किन भनेको भने हाम्रो कार्य सम्पादन गर्ने शैली लकीरका फकीर जस्तो, यो लकीरका फकीर जस्तो भयो भने क्रिएटिभ ढङ्गले अगाडि जाने कुरा भएन भने वास्तवमा त्यसले परिणामहरू दिन सक्दैन। म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु अलिकति यो लकीरका फकीर हुने कुरा भन्दा पनि क्रिएटिभ ढङ्गले अलिकति जाने यो काम गर्नुपर्छ। जरुरत के हो, आवश्यकता के हो भने हामीहरूले हाम्रा व्यवहारहरू, हाम्रा सोचहरू, हाम्रा योजनाहरूलाई बेला बेलामा अपडेटेड गरिरहेनौँ भने ती हाम्रा व्यवहारहरू, हाम्रा नीतिहरू, हाम्रा योजनाहरू आउटडेटेड हुन्छन्। आउटडेटेड हुनबाट बचाउने हो भने अपडेटेड हुनैपर्छ। त्यो हर कोही, हर संस्था, हर व्यक्ति, हरेक संस्थाको नेतृत्व गर्ने व्यक्तिहरूको लागि यो एउटा अपरिहार्य कुरा हो। त्यस कारणले अलिकति यो दिशामा पनि सोच्नुपर्छ। खोइ हामीले भनेको हो भन्यो, पोहोरको जे थियो त्यही, अहिले त्यही, कमिङ इयर पनि त्यही त्यही मात्रै भइरहने, अलिकति व्यवहारहरूमा अलिकति अपडेटेड गर्नुपर्छ भन्ने कुरा मलाई लाग्छ।